मा जुन हाम्रो एक्सर्साइज 3B छ है, त्यहाँ हामी कन्टिन्यू गर्छौँ। हाम्रो क्वेसन नम्बर 10 सम्म अघिल्लो भिडियोमा हामी गरिसकेका छौँ र अब हामी क्वेसन नम्बर 11 देखि कन्टिन्यू गर्छौँ यो भिडियो है आजको लागि। अब हामी क्वेसन नम्बर 11 मा हेरौँ के छ। क्वेसन नम्बर 11 the fifth term of a GP is 81 and the second term and second term is 24. Right? Find the series. Find the series. यहाँ क्वेसन पहिला बुझौँ। हाम्रो क्वेसन के भनेको छ, the fifth term of a GP is 81, that is T5 is 81 and the second term is 24, T2 is 24. Then we have to find the series. है अब हामी यसलाई कसरी क्याल्कुलेट गर्ने हेर्दा त यहाँ सोलुसन फिफ्थ टर्म अफ जीपी गिभन के छ हाम्रो फिफ्थ टर्म T5 is equal to 81 and the second term is T2 is equal to 24. र हामीलाई फाइन्ड द सिरिज हामीले फाइन्ड आउट गर्नु छ। यहाँबाट हामीले दुईटा हामी ए र आर भ्यालु निकाल्छौँ र हामी सिरिज फाइन्ड आउट गर्छौँ है। अब यहाँ के छ, वी हैव T5 इक्वल टु के लेख्न सकिन्छ, ए आर को पावर 4 हैन। यो जनरल टर्मको फर्मुला अनुसार हामी T5 इक्वल टु ए आर टु द पावर 5 लेख्छौँ 4 लेख्छौँ है। र हाम्रो T5 को भ्यालु दिएको छ 81 and 81 is equal to AR to the power 4 है। यो इक्वेसन 1 सपोज गरिहालौँ। Again T2 is equal to AR फर्मुला हाम्रो है र T2 को भ्यालु हाम्रो 24 दिएको छ। 24 is equal to AR, यो हाम्रो इक्वेसन 2 सपोज गरौँ है। अब इक्वेसन 1 मा इक्वेसन 2 ले डिभाइड गर्छौं भने हामी ए र आर को भ्यालु फाइन्ड आउट गर्न सक्छौं। अब त्यही गर्छ। यसपछि इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गर्दाखेरि हाम्रो के आउँदो रहेछ हेर। इक्वेसन 1 मा हाम्रो के कति छ 81 भनेको ए आर टु द पावर 4 डिवाइडेड बाइ ए आर इज इक्वल टु 81 divided by 24 यस्तो हाम्रो भयो है। a र a क्यान्सल भयो र r पावर 4 छ, यहाँ r छ एउटा माइनस भयो भने r को पावर 3 लेख्न सकिन्छ है। इज इक्वल टु अब हेर यसमा क्याल्कुलेट गर अब कति हुन्छ। 3 ले काट्न मिल्छ हैन। 3 ले काट्यो भने 27 3 जा 81 र 3 ले काट्यो भने 8 3 जा हैन। यो भनेको हाम्रो कति हुन गयो त 27 डिवाइडेड बाइ 8 हुन गयो है। और r इक्वल टु r क्यूब इक्वल टु कति लेख्न सकिन्छ, यो 3 को पावर कति हुन्छ 3 गर्दाखेरि 27 हुन्छ र यो 2 को पावर 3 गर्यो भने 8 हुन्छ। त्यही भएर हामी 3/2 को पावर 3 लेख्यो भने 3 3 जा 9 3 जा 27 पुग्यो र 2 को पावर 3 गर्यो भने 8 पुग्छ। हामी यसरी लेख्यो र यहाँ पावर र पावर दुईटैको सेम भयो। त्यही भएर बेस र बेस हाम्रो कति हुन्छ सेम हुन्छ। त्यही भएर हामी r इक्वल टु 3/2 लेख्न सकिन्छ है। हामी r को भ्यालु यहाँ फाइन्ड आउट गरे
जुन कि हाम्रो 3/2 आयो r को भ्यालु कमन रेशियो र यो r को भ्यालु हामी इक्वेसन 1 मा पुट गरिदिन्छौँ अथवा इक्वेसन 2 मा पनि पुट गर्दा आउँछ हैन नाउ पुटिङ द भ्यालु अफ r in equation 2 है 2 मा नै हालौ सानो सानो त्यही भएर अब a r को भ्यालु कति छ 3/2 is equal to 24 छ 24 और a is equal to 24 into 2 divided by 3 8 3 जा 8 2 जा 16 यो 16 भयो है a को भ्यालु हामी कति निकाले 16 र r को भ्यालु 3/2 छँदै छ अब हामी सिरिज हाम्रो रिक्वायर्ड सिरिज हामी लेख्न सकिया छ है अब देखा त therefore the required series is सिरिज त हाम्रो जीपी मा छ हैन त्यही भएर त यहाँ फर्स्ट टर्म लेख्छौ पहिला 16 है सेकेन्ड टर्म लेख्नको लागि के गर्नु पर्यो सेकेन्ड टर्म ar हुन्छ हैन 16 into r को भ्यालु कति 3/2 छ हैन 3/2 to 8 हैन 8 यसले क्यान्सल भयो 8 3 जा 24 हैन 24 भयो अब फेरि 24 मा हामी r ले मल्टिप्लाई गर्छौं भने 3/2 ले मल्टिप्लाई गर्छौं भने 12 into 3 36 फेरि अब हामी 36 मा r ले मल्टिप्लाई गर्यो भने अर्को टर्म आउँछ 3/2 18 into 18 3 जा 54 यस्तै हाम्रो सिरिज बढ्दै जान्छ है र हाम्रो सिरिज रिक्वायर्ड सिरिज जुन थियो हामीले जुन फाइन्ड आउट गर्नुपर्ने सिरिज जुन थियो हाम्रो यो सिरिज बन्यो है यो इन्फर्मेसनले हामी a र r को भ्यालु फाइन्ड आउट गर्छौं है र ती a र r को भ्यालु हेल्पले हामी यो सिरिज बनाया है सकिन्छ है यो सिरिज बन्यो हाम्रो जुन हाम्रो रिक्वायर्ड सिरिज थियो त्यो बन्यो यति हाम्रो कम्प्लिट सोलुसन छ यो क्वेशनको लागि र अर्को क्वेशन तिर लाग्यो अब क्वेशन नम्बर बी मा के छ हाम्रो फाइन्ड द थर्ड टर्म अफ जीपी whose common ratio is 3 and the sum of whose first 7 term is 2186 भनेको छ तिमीहरु सायद गर्न सकिया छ यो फाइन्ड चाहिँ पनि म यहाँ देखाइदिरहेको छु फाइन्ड द third term of a GP whose common ratio is 3 and the sum of whose first 7 term is 2186 भनेको क्वेशन पहिला बुझ है राम्ररी क्वेशन पहिला बुझ्ने अनि त्यसपछि सोलुसन तिर लाग्यो फाइन्ड द थर्ड टर्म अफ अ जीपी t3 हामीलाई निकाल्नु छ जीपी को t3 निकाल्नु छ त्यो जीपी मा व्हिच कमन रेशियो इज 3 है त्यसको रेशियो भनेको कमन रेशियो 3 छ एन्ड द सम अफ व्हिच फर्स्ट 7 टर्म भनेको s7 दिएको छ 2186 दिएको छ र हामीले t3 निकाल्नु पर्छ है हेरौँ त यहाँ सोलुसनमा गिभन के छ गिभन common ratio है common ratio of this is GP common ratio of GP R is equal to हाम्रो कति छ 3 छ and the sum of whose first 7 term है is 2186 भनेको sum of 7th term है 7 term भनेको s7 हाम्रो दिएको छ कति
2186 दिएको छ र हामीलाई फाइन्ड आउट गर्नुपर्ने के छ त थर्ड टर्म T3 हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ है। अब हेर यो T3 हामी निकाल्दाखेरि हाम्रो S7 सम यसको दिएको छ, त्यहाँबाट हामीले T3 निकाल्छ है। पहिला यहाँबाट हामीले A फाइन्ड आउट गरौँ पहिला हैन, अनि त्यसपछि T3 निकाल्दाखेरि त्यसमा पुट गरौँ है। ल अब हामीले we have a formula for Sn है। Sn is equal to हाम्रो फर्मुला के हुन्छ A into r to the power n minus 1 divided by r minus 1 when r is greater than 1, here r is 3, that is greater than 1 हैन। त्यही भएर हामी यो फर्मुला युज गर्छौं र S7 को लागि हामीसँग छ S7 is equal to A को भ्यालु फाइन्ड आउट गर्ने, यहाँबाट r भनेको अहिले रहने त हैन r को पावर n minus 1 divided by r minus 1, यहाँ n भनेको कति त 7 है 7 यस 7 भनेको कति 2186 है और is equal to A into r को भ्यालु कति छ हामीसँग 3 छ, 3 को पावर 7 minus 1 divided by 7 minus 1 sorry 3 minus 1 सर है यो बुझ्यौ सर। ल अब यसलाई हामी सोल्भ गरौँ त यतातिर, यो 3 minus 1 2 2 ले यतातिर मल्टिप्लाई हुन्छ है र 3 को पावर 7 गरेर त कति भइराछ 2 ले सिधै काट्दिन त्यहाँ, पहिला यो गरौ न 3 को पावर 7 कति हुन्छ 2187 2187 हुन्छ हैन। ल हो अनि 2186 हुन्छ, सिधै काटिन्छ 2 आइहाल्ने सिधै आन्सर is equal to A into 2187 हैन माइनस 1 गर्यो भने कति हुन्छ 2186 नै भइहाल्छ है 87 87 बाट 1 माइनस गर्यो 2186 नै भयो हैन, डिवाइडेड बाइ यो 3 minus 1 भनेको यो 2, यो र यो क्यान्सल भयो और A is equal to 2 हुने भयो है। A is equal to यो 2 यतातिर आयो, A is equal to 2 हुने भयो। ल अब A को भ्यालु हामी फाइन्ड आउट गरिसके, नाउ T3 is equal to AR स्क्वायर हैन, हामीसँग यो फर्मुला छ। A को भ्यालु हामी फाइन्ड आउट गरेको छौं 2, R को भ्यालु हामीसँग छदै छ 3 स्क्वायर that is 3 3 जा 9 into 2 18, therefore the third term is 18 right, the third term of the GP is 18 हामीले निकालिसक्यौं। यो हाम्रो कम्प्लिट सोलुसन भयो यो क्वेशनको लागि। अब हामी नेक्स्ट क्वेशन तिर लागौं, क्वेशन नम्बर 12 को लागि। क्वेशन नंबर 12 में how many terms are there in GP? How many terms are there in GP? GP is 96 plus 48 plus 24 plus dot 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 and last term हाम्रो कति छ 3/8। हाम्रो क्वेशन भयो how many terms are there in GP? यो GP मा हाम्रो नम्बर अफ टर्म कति छ त्यो हामीले फाइन्ड आउट गर्नु छ र यहाँ given series in GP is के छ हाम्रो 96 plus 48 plus 24 plus dot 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 plus 3/8 यो हाम्रो सिरिज छ हैन। फर्स्ट टर्म हाम्रो कति छ यहाँ फर्स्ट टर्म A is equal to 96
कमन रेसियो निकालिहालौँ। R इक्वल टु T2 बाई T1 गरेर हामी निकालिहाल्छौँ। T2 भनेको 48 डिभाइडेड बाई 96, यो क्यान्सल गर्दा 24 2 जा कति हुन्छ? 19/32 हुन्छ हैन? ए 20 हैन 96 24 3 जा कति? 24 3 जा 24 ले काटिरहेको छु म। 24 2 जा 48 मिल्दैन त सर। 24 3 जा त 96 हुँदैन त। कति हुन्छ हेर त? 24 3 जा त 72 हुन्छ। 24 4 जा होला हैन? 4 चौका 16 र 4 जा 9 हो। हो सर। यहाँ अब 2 ले काट्छ भने 1 र 2, यो भनेको हाम्रो 1/2 हो। आयो यतिकै त देखिरहेछ 48 2 जा हैन? त्यतिकै देखिरहेछ। किन सानो नम्बरले काट्नु पर्यो? 48 2 जा 96 हुन्छ हैन? एकैचोटि 1 ले यो 2 ले काट्दाखेरि 1/2 नै आउँछ। त्यसले चाहिँ हामी सानो नम्बरले काटिरहेको थियौँ हैन? एकैचोटि त काट्न मिल्थ्यो। ल अर्को अब हामी हेरौँ। अब कमन रेसियो आइसक्यो। यहाँ लास्ट टर्म पनि दिएको छ है। लास्ट टर्म हाम्रो कति दिएको छ? लास्ट टर्म यो हामी TN ले डिनोट गर्न सकिहाल्छौँ। TN भनेको यो 3/8 हुन गयो हैन? अनि we have TN इक्वल टु AR टु द पावर n minus 1। TN को भेल्यु हामीसँग छ 3/8 है। 3/8 इज इक्वल टु E को भेल्यु हाम्रो 96 छ। 96 इन्टु अब R को भेल्यु 1/2 छ। 1/2 यसको पावर n minus 1 है। अब 3/8 यहाँ हाम्रो 3/8 यो 96 छ हैन? यो मल्टिप्लाईमा छ, यतातिर आयो भने डिभाइडमा लेख्न सकिहाल्छ है। डिभाइडमा लेख्न सकिहाल्छौँ। 96 इज इक्वल टु 1/2 को पावर n minus 1 है। अब 3 ले काट्दाखेरि कति हुन्छ? 3 3 जा 9 र 3 2 जा 6 32। यो भनेको हाम्रो 1/2 को पावर n minus 1 इक्वल टु कति लेख्न सकिन्छ? यो 1 यो 2 को पावर 3 गर्दाखेरि 8 पुग्छ हैन? 2 को पावर 3 गर्दाखेरि र यो 32 लाई कति गर्दा हुन्छ? 2 को पावर 8 2 जा 6 कति गर्दाखेरि हाम्रो 32 आउँछ? 2 4 2 जा 8 2 जा 16 है। 16 2 जा 32 भनेको 5 गर्नु पर्यो हैन? यो हाम्रो 1/2 को पावर n minus 1 छ। यो हाम्रो 1/2 को पावर कति हुन गयो? यो 8 यो तलपट्टि फेरि छ हैन? 2 र 5 8 हुन गयो तलपट्टि। माथि आउँदा -8 1 को पावर गर्दा पनि केही फरक पर्दैन। एकैचोटि 8 लेख्दा आउँछ हैन? सकिहाल्यो। किनभने 1 को पावर 8 भनेको 1 नै भयो। 2 को पावर 8 भनेको यो त्यो हुन जान्छ है। ल अब हामी यहाँ हेर 1/2 र यो 1/2 बेस सेम छ। त्यही भएर हामी पावर र पावरलाई पनि के गर्न सकिन्छ? यहाँ सेम गर्न सकिहाल्छौँ। त्यही भएर n minus 1 इक्वल टु 8 लेख्न सक्यो। इक्वल टु 8 प्लस 1 भनेको 9 हुन गयो है। अब हाम्रो सोधेको क्वेशन के छ? हाउ मेनी टर्म्स आर देयर इन GP? 9 is 9, therefore the total number of terms in GP is 9 है। लेख्न सकिहाल्छ। Therefore the number of terms in GP is 9। सकिन्छ? The number of terms in GP is 9। हामीले गर्न सकिहाले। ल अब अर्को हेरौँ। एकैछिन है। हेलो हेलो
ल हाम्रो यो क्वेसन सक्यो है। अब हामी अर्को क्वेसनतिर लाग्यो। क्वेसन नम्बर 13 मा के छ हाम्रो? ट्वेल्भको बीमा पनि त्यस्तै छ है, तिमीहरू गर्न सकिहाल्छौ। हाउ मेनी टर्म्स अफ द सिरिज 2, 6, 18 मस्ट बी टेकन है टु मेक द ए सम आउँछ सर, आउँछ 728 गर्न सकिहाल्छौ तिमीहरू गर्ने। र फर्स्ट टर्म छ, कमेन्ट्री आइहाल्छ, भइहाल्यो। क्वेसन नम्बर 13 find the sum of n terms of the following series। हाम्रो सिरिज के छ यहाँ हेर, यो ध्यान दिएर हेर्ने है। फेरि 5 5 प्लस ट्रिपल 5 प्लस डट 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 यस्तो बुझ्नु पर्यो है। अलिकति राम्ररी बुझ्ने, न त फेरि पछि बुझ्दैन। फाइन्ड द सम अफ n टर्म्स है, हाम्रो n टर्मसम्मको यहाँ सम निकाल्नु छ। यो जुन हाम्रो गिभन सिरिज जुन छ यहाँ, यो सिरिजको n टर्मसम्म हामीलाई त्यसको सम निकाल्नु छ। र यो हेर त यहाँ सोलुसन पहिले हेरौ। गिभन सिरिज इज 5 plus 5 5 plus 5 5 5 plus dot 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 2 n टर्म्स है। n टर्म्स सम्म हामीले त्यो सम निकाल्नु छ हैन। n टर्म सम्मको हामीले यो सिरिजको लागि सम निकाल्नु छ। तर एकचोटि तिमीहरू यहाँ ध्यान दिएर हेर त, यहाँ यो कुन सिरिजमा बनेको छ है? यो ईपी मा छ कि जीपी मा छ? जीपी मा हुनलाई t2/t1 t3/t2 सबैतिर हाम्रो इक्वल हुनु पर्यो। हेर त यहाँ 55 डिवाइडेड बाइ 5 गर्छ भने कति हुन्छ? 11 हुन्छ भनेको 55 डिवाइडेड बाइ 5 गर्यो भने 11 आउँछ। तर यसमा हेर त 55 5 यो भनेको यसरी गर्यो भने कति हुन्छ? 11 आउँछ? आउँदैन है, हैन? बुझेको छ? सर समथिङ आउँछ हैन, यो नम्बर अर्कै आउँछ है। डिवाइड गरेर हेर्ने यो नम्बर अर्कै आउँछ। यहाँ त अब यो सिरिजमा बनेन, ज्योमेट्रिकमा बनेन है। त्यही भएर पहिला हामीले यसलाई म्यानेज गर्नु पर्यो है। सुरुमा यस्तो आएको बेलामा हामी यो सिरिजलाई पहिला म्यानेज गर्छौँ, अनि मात्रै हामी फर्मुला युज गर्न सक्छौँ। यहाँ त कुनै फर्मुला युज नै हुँदैन हैन, किनभने यो कुनै सिरिज नै देखिरहेको छैन, न एपी देखिरहेको छ न जीपी देखिरहेको छ। त्यही भएर फर्स्टमा हामीले यसलाई म्यानेज गर्नु पर्यो। अब कसरी म्यानेज गर्छौँ म है, अनि न कुनै एउटा हाम्रो सिरिजमा बनाउनु पर्यो है। यो धेरै जसो हामी जीपीमा बनाउँछौँ पहिला है। जीपीमा पहिला बनाउनु पर्यो, अनि मात्रै हामी जीपी को फर्मुला समको युज गर्छौँ, अनि हाम्रो क्वेसन कम्प्लिट हुन्छ र यहाँ। अब म कसरी म्यानेज गरिरहेको छु पहिला यो यहाँ सबैमा 5 5 ले डिवाइड गर्न सक्छ है। यो हरेक टर्म्सलाई 5 ले डिवाइड जान्छ कि जाँदैन? जान्छ। त्यही भएर हामी यहाँबाट 5 कमन लिन सकिहाल्छौँ है। 5 कमन लियो भने यसमा कति बाँकी रह्यो? 1, यसमा कति बाँकी रह्यो? 1 1, यसमा कति बाँकी रह्यो? 1 1 1 डिवाइड गर्छ भने प्लस डट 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 2 n टर्म्स। पहिला हामी 5 ले डिवाइड गरेर 5 कमन लिइसके है। 5 कमन लिइसके तै पनि हाम्रो यो कुनै सिरिज देखेर है फेरि म्यानेज गर्नु पर्यो। र हाम्रो यो प्रोसेस नै यही छ है। धेरै सबै क्वेसनमा यही प्रोसेसले हामी जान्छौँ। यसमा हेर त म 9 ले मल्टिप्लाई गर्छु सबैमा, सबै टर्म्समा हामी 9 ले मल्टिप्लाई गर्न गइरहेको छौँ। अब 9 ले मल्टिप्लाई गरेर मात्रै भएन है, डिभाइड पनि गर्नुपर्छ हैन। त्यस म्यानेज गर्नलाई मात्रै एकचोटि मल्टिप्लाई गरिदियो भने भएन है, त्यो डिभाइड पनि गर्नु पर्यो। त्यही भएर म एकचोटि डिभाइड गर्छु र एकचोटि यो सबैमा म मल्टिप्लाई गर्छु 9 ले। यो 9 ले डिभाइड गरिसके र 9 ले मल्टिप्लाई पनि यो सिरिजमा गर्नु पर्यो। यो 1 मा 9 ले मल्टिप्लाई भयो भने 9 प्लस 9 9 प्लस 9 9 9 प्लस डट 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 2 n टर्म्स है। त्यसरी भयो। यो 9 ले मल्टिप्लाई गरेर यहाँ 9 ले डिभाइड गरिदियो, फेरि हाम्रो म्यानेज भएको छ है यो सिरिज। तै पनि यहाँ हाम्रो देखिरहेको छैन कुनै सिरिजमा हैन। अब हामीले यहाँ यसलाई पनि फेरि म्यानेज गर्नुपर्छ है। अब कसरी गर्ने यहाँ हेर, यो 5/9
यो जुन 9 छ हामी 10 - 1 गर्दाखेरि त हाम्रो यो 9 पुग्छ है, एउटा भयो। प्लस यो 100 बाट 1 माइनस गर्दाखेरि यो 99 पुग्छ। प्लस यो 1000 बाट 1 माइनस गर्दाखेरि हाम्रो 999 पुग्छ। प्लस डट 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 2n टर्म्स। यसरी हामी बनाए। अब छुट्टा छुट्टै गर्दै यो 10 यो 100 यो 1000 लाई एक ठाउँमा राख्ने है, र -1 यो -1 हरू जुन छ n टर्मसम्म यो एउटा हामी छुट्टै राख्ने। अनि त्यसपछि हामी गरौँला हेर त एकचोटि। यो 5/9 छँदैछ इन्टु यो 10 यो प्लस 100 छ, यो प्लस यो 1000 छ, प्लस 2n टर्म्स हैन, n टर्मसम्म। त्यस्तै यो -1 फेरि -1 फेरि -1 फेरि अर्को -1 सम्म हुँदै जान्छ। र म माइनस कमन लिँदाखेरि यहाँ कति बाँकी रह्यो, यो 1 माइनस कमन लिँदाखेरि सबै प्लसमा नै 1 छ, 2n टर्मसम्म। ल यतिसम्म सबैजना बुझेको होला है। म छुट्टा छुट्टै गरेँ। यो 10 100 1000 लाई एक ठाउँमा राखे 2n टर्मसम्म है। त्यस्तै -1 -1 छ, सबैमा माइनस माइनस छ, त्यही भएर माइनस कमन लिएर यहाँ गर्दाखेरि सबै प्लसमा बन्छ 2n टर्मसम्म है। यति गरिसके। अब हेर त यो 10 100 1000 त्यस्तै बढ्दै जान्छ हैन, 10000 यसरी बढ्दै जान्छ n टर्मसम्म। अब यो त एउटा सिरिजमा बढेको छ। हेर त यहाँ 10 t2/t1 गर्छ भने 10 आउँछ, t3/t2 गर्छ भने त्यही पनि 10 आउँछ। यो भनेको अब एउटा सिरिज बन्यो, कुन त जीपी मा बनेको छ। हेर त चेक गरिहाल्नु। 100/10 10 1000/100 10। अब सबैतिर हाम्रो कमन रेसियो भनेको 10 आउँछ है यसमा। यो एउटा कुन सिरिज देखियो, अब जीपी सिरिज देखिरहेछ है। ल अब हामी यसमा फर्मुला युज गर्न सकिहाल्छौँ। र यहाँ हाम्रो अब के हुन्छ यसमा हेर्छौँ। अब एकछिन हेरौँ। ल और 5/9 यो भनेको यसमा हेर फर्स्ट टर्म कति छ, a = 10 छ। कमन रेसियो r = हेर त t2/t1 गर्छु भने t2/t1 गर्यो भने कति हुन्छ 100 डिवाइडेड बाइ यहाँ 10 गर्यो भने यहाँ 10 आउँछ हैन। r भनेको हाम्रो 10 आयो। कमन अब हेर r भनेको 10 a भनेको 10 है। अब हामीले एउटा फर्मुला सम कोड निकाल्न सकिहाल्छौँ। सम अफ n टर्मसम्म sn = के फर्मुला युज गर्न सकिन्छ। यहाँ r को भ्यालु 1 भन्दा ग्रेटर छ, त्यही भएर a इन्टु हेर त यसको लागि हामी के फर्मुला युज गर्न सक्छौँ, a इन्टु r⁻n - 1 डिवाइडेड बाइ r-1। हामी यही फर्मुला युज गर्छ यसको लागि हो। अब a को भ्यालु कति छ, यहाँ a को भ्यालु 10 छ, त्यही भएर हामी 10 इन्टु है r को भ्यालु कति छ 10 छ, त्यही भएर 10 को पावर n हैन, अनि -1 डिवाइडेड बाइ r-1। r को भ्यालु 10 छ, 10 - 1 लेख्न मिल्छ है। यतिसम्मको लागि सम गरिसके। यतिसम्मको लागि सम यहाँ लेखे। अनि फेरि -1 छ हैन, -1 + 1 + 1 + 1 + 1 n वटा है, n छ, n वटा 1 छ है यसमा। अब हामी बुझौँ त यहाँ हेर त यहाँ 3टा 1 छ हैन। म 3टा 1 लाई सम गर्छु भने कति आउँछ 3 आउँछ। म 5 वटा 1 2 3 4 5 5 वटा 1 लाई सम गर्छु भने 5 नै आउँछ। जतिवटा 1 लाई सम गरिरहेको छु त्यतिकै आइरहेछ हैन। 10 वटा 1 लाई जोड्छौ भने 10 नै आउँछ। 100 वटा 1 लाई जोड्छौ भने 100 नै आउँछ। त्यस्तै यदि म n वटा 1 लाई जोड्यो भने कति आउँछ n नै आउँछ हैन। त्यही भएर यो टु n टर्मसम्मको जुन 1 1 छ हैन, 1 1 n वटा लाई जोड्यो भने हाम्रो सम कति आउँछ n नै आउँछ हैन। हामी यति बुझौँ। र यति बुझिसकेपछि सकियो, अब के छैन। हामी सोलुसनसम्म आइसके। हेर हाम्रो यति भयो। ल और यो 5/9 इन्टु यो हाम्रो कति छ यहाँ 10 इन्टु 10 टु द पावर n - 1 डिवाइडेड बाइ 10 - 1 कति
9 है माइनस n। अब यो 5/9 ले सबैमा मल्टिप्लाई गरिहाल हाम्रो आन्सर भ्याल्छ। यो 5 into 10 कति 50 डिवाइडेड बाइ 9 into 9 81। यो हाम्रो कति छ 10 to the power n minus 1 एउटा भयो। यसको लागि यो यसमा मल्टिप्लाई गरिसके फेरि यो 5/9 ले n मा पनि मल्टिप्लाई गर्नु पर्यो माइनस 5 into n 5n डिवाइडेड बाइ 9 यो हाम्रो आन्सर हुने भयो है। यो सिरिजको n वटा टर्म्सको सम हाम्रो यो हुन गयो है। बुझेको छ सर सर एउटा क्वेशन छ कि सर हामी त एलसीएम लिन मिल्छ 91 छ नि अनि उता एलसीएम लिन मिल्छ मिल्दैन 91 सर कुन 91 हजुर त्यसमा 91 कहाँ छैन यो त्यो 9 हो ए 9 हो। ए 9 10 मा 1 घटाएर 9 आको ओके सर 1 भनेको 9 अब 9 into 9 भनेको 81 भयो 5 into 10 भनेको 50 भयो। यो यसमा यसले यो टर्ममा मल्टिप्लाई गर्दाखेरि यति आयो फेरि यसले यसमा पनि त मल्टिप्लाई गर्नु पर्यो। होइन त्यही 91 कसरी झुके ठिकै सर म चाहिँ एउटा अझै क्वेशन गरिदिन्छु तिमीहरूको लागि है क्लियर हुन्छ है। एउटा अझै क्वेशन नम्बर बी को छ यहाँ हाम्रो। यस्तो भयो भने के गर्ने यहाँ 0.6 plus 0.66 plus 0.666 plus dot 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 यस्तो छ है। अब हाम्रो यहाँ एउटा टर्म्सको सम निकाल्नु छ है। गिवन series is 0.6 plus 0.66 plus 0.666 plus up to n terms हैन n terms एउटा टर्मसम्मको हामीलाई यहाँ सम गर्नु छ है। अब यति पोइन्टमा छ भने हामी यसलाई 6/10 लेख्न सक्छ है। पोइन्टलाई 1 लेखे अनि कतिवटा यहाँ नम्बर छ एउटा मात्रै छ त्यही भएर एउटा 0 लेखे प्लस 66 डिवाइडेड बाइ हेर पोइन्टलाई 1 लेख्छु तल हैन कतिवटा नम्बर 1 र 2 डिजिट दुईटा छ दुईटा 0 लेखे है प्लस 666 डिवाइडेड बाइ 1 अनि 1 2 3 तीनटा छ तीनटा 0 लेखे है। यो त आउँछ तिमीहरूलाई 2n टर्म्स nवटा टर्मसम्मको हामी यहाँ लेखिसक्यौँ। यो हाम्रो सिरिज यस्तो बन्यो है। अहिले फेरि अब यसलाई म्यानेज गर्नुपर्छ किनभने यो कुनै पनि सिरिजमा देखिरहेको छैन न इपीमा देखिरहेको छ न जिपीमा देखिरहेको छ हैन। अब फेरि हामी यसलाई म्यानेज गर्नु पर्यो अघिको जस्तै। प्रोसेस चाहिँ सबै क्वेशनमा यस्तो क्वेशन दियो भने एउटै हुन्छ है। प्रोसेस सबैमा एउटै हुन्छ। यहाँ 6 सबैमा देखिरहेको छ 6 कमन लिएर है 6 ले सबैमा डिवाइड जान्छ त्यही भएर 6 कमन लिए है। 6 कमन लिँदाखेरि हाम्रो कति बन्छ यो 1/10 प्लस 1/100 प्लस 1/1000 प्लस डट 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 2n टर्म्स यस्तो भयो है। अब फेरि म 9 ले मल्टिप्लाई पनि गर्छु र डिवाइड पनि गर्छु है। त्यस्तो गर्यो भने हाम्रो यो सिरिज बन्न जान्छ कुनै न कुनै हेर त जिपीमै आउँछ। त्यही भएर हामी यहाँ डिवाइड गरे 9 ले र यसमा हरेक टर्म्समा म 9 ले मल्टिप्लाई पनि गर्छु र मल्टिप्लाई गर्दाखेरि 1 into 9 भनेको 9/10 प्लस 99/100 प्लस 999/1000 अनि प्लस डट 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 2n टर्म्स हुन्छ है। फेरि म त्यस्तै अघिको जस्तै यो 10 - 1 गर्छु भने 9 आउँछ 100 - 1 गर्छु भने 99 आउँछ। यस्तै सबैमा आउँदै गर्छ। म त्यही लेख्छु। अब फेरि 6/9 लाई हामी 3 ले काट्छ भने यो 2 यो 3 है 2/3 लेख्न मिल्यो है। 2/3 इन्टु यो 10 - 1 डिवाइडेड बाइ 10 प्लस यो 100 - 1 डिवाइडेड बाइ 100 प्लस यो 1000 - 1 डिवाइडेड बाइ 1000 प्लस अप टु n टर्म्स यतिसम्म हामी लेखे है। अब हेर फेरि म के गर्छु यहाँ 2/3 हेर यो छुट्टा छुट्टै गरौ है। 10 - 1 छ यो दुईटैमा हामी 10 ले डिवाइड गर्न सकिहाल्छौँ। छुट्टा छुट्टै गर्दाखेरि 10 डिवाइडेड बाइ 10 कति हुन्छ 1 हुन्छ
अनि -1/10 भयो एउटा। त्यस्तै प्लस यो 100 डिभाइडेड बाइ 100 1 आउँछ हैन, यो एउटा भयो। यो हाम्रो 1 यो -1/100। त्यस्तै यो प्लस है यो 1000 डिभाइडेड बाइ 1000 1 आउँछ -1/1000। त्यस्तै बढ्दै जान्छ टु n टर्मसम्म। अब माथि लेख्छ अहिले इरेज गर्छ यहाँ है। अब हाम्रो यहाँ 2/3 छ, अगाडि 2/3 लेखौ। हेर्ने यो 1 यो 1 र यो 1 यो 1 हरुलाई एक ठाउँमा राख्ने 1/10 1/100 र 1/1000 अघि गरेको जस्तै यो पनि दुईटा ठाउँ छुटा छुटै गरिहाल्ने है। अब गरौ त। यो सुरुमा 1 छ प्लस फेरि 1 छ फेरि प्लस 1 छ फेरि 2n टर्मसम्म हैन। 1 लाई हामी जोड्छौं, यो एउटा भयो। फेरि माइनस सबैमा छ माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस, सबैमा माइनस माइनस छ। त्यही भएर म माइनस कमन लिइहाले। माइनस कमन लिँदाखेरि यो अब सबै प्लसमा बन्न जान्छ हैन। 1/10 प्लस 1/100 प्लस यो 1/1000 प्लस यो डट डट 2n टर्मसम्म जान्छ। यस्तो हाम्रो बन्यो है। अब हेर त यो 1 1 को त हाम्रो सम छ हैन, र यो एउटा यति जुन एउटा सिरिज भनेको छ हेर त, यो जीपी मा देखिरहेको छ 1/10 अनि 1/100। यो 1/100 डिभाइडेड बाइ 1/10 गर्छौ भने हाम्रो 1/10 आउँछ हैन। फेरि t3/t2 गर्छौ भने 1/1000 डिभाइडेड बाइ 1/100 गर्छौ भने तै पनि हाम्रो 1/10 नै आउँछ हैन। यो भनेको कमन रेशियो हाम्रो 1/10 आइरहेछ। यसको मतलब के भयो, यो हाम्रो जुन छ यति जुन बनेको छ एउटा जीपी मा आयो है, जीपी मा आयो। अब यसको सम हामी निकाल्न सकिहाल्छौं फर्मुला युज गरेर है। र यो हामी 1 1 1 1 टु n टर्मसम्म छ भने त्यसको समलाई हामी n लेखिहाल्छौं अघि लेखेको जस्तै। अब यो 2/3 1 प्लस 1 प्लस 1 प्लस 1 प्लस अप टु n वटा है। n वटा 1 लाई जोड्यो भने कति पुग्छ, n नै हुन्छ हो कि हैन। त्यसरी 5 वटा n लाई जोड्यो भने 5 वटा 1 लाई जोड्यो भने 5 नै हुन्छ। 10 वटा 1 लाई जोड्यो भने 10 नै हुन्छ। त्यस्तै n वटा 1 लाई जोड्यो भने n नै हुन्छ हो कि हैन। अब माइनस यसको हेर, यसको लागि म गर्दै छु हेर त। यहाँ फर्स्ट टर्म कति छ, यहाँ 1/10 छ हैन। फेरि r निकाल्छौ यसमा t2/t1 गरेर हैन। t2 कति छ 1/100 छ डिभाइडेड बाइ 1/10 गर्यो भने यो 0 एउटा 0 क्यान्सल भएर 1/10 आयो हो कि हैन। r पनि 1/10 आएको छ है। र यो 1/10 r जुन छ यो स्मलर देन 1 छ हैन। तर r 1 भन्दा सानो छ, त्यही भएर हामी कुन फर्मुला युज गर्छौ। अब यो हामी कुन फर्मुला युज गर्छौ, a इन्टु 1 माइनस r टु द पावर n डिभाइडेड बाइ 1 माइनस r। यो फर्मुला हामी एसएन को फर्मुला युज गर्छौ किनभने यो r हाम्रो 1 भन्दा सानो छ है। 1/10 भनेको 1 भन्दा सानो छ, त्यही भएर हामी अब यो फर्मुला युज गर्छौ है। अब हामी त्यही फर्मुला युज गर्दा a भनेको कति छ, a भनेको 1/10 छ। 1/10 इन्टु r यो 1 माइनस r भनेको कति त 1/10 हामी निकालेछौं 1/10 है। यसको पावर n छ है, यसको पावर n छ डिभाइडेड बाइ 1 माइनस r भनेको 1/10। अब 2/3 अब सोल्भ गरिहाल। यो n माइनस हेर 1/10 इन्टु 1 माइनस 1/10 को पावर n हैन। 1/10 को पावर n, 1 को पावर n गरे पनि 1 नै हुन्छ, त्यही भएर त्यो छोड्दियो। 1 डिभाइडेड बाइ 10 को पावर n अनि फेरि यो हाम्रो कति हुन जान्छ
यो 1 माइनस 1 बाई 10 भनेको कति 9 यो 10 माइनस 1 भनेको 9 बाई 10 हुन जान्छ हैन यो 9 बाई 10 र यो 10 र यो 10 क्यान्सल गर्न सकिहाल्छ यो 10 र यो 10 क्यान्सल हुन्छ भनेको 1 बाई 9 हुन गयो 1 बाई 9 अब मल्टिप्लाई गरेर त सबै टर्ममा यो 2 बाई 3 इन्टु n कति हुन्छ 2n बाई 3 माइनस यो 1 हैन 1 इन्टु 2 गर्यो भने 2 है यो 3 इन्टु 9 3 इन्टु 9 गर्यो भने 27 है र बाँकी रह्यो यो हाम्रो 1 माइनस 1 को पावर 10 1 बाई 10 टु द पावर n यति मात्रै हाम्रो बाँकी रह्यो बुझेछौ यो मल्टिप्लाई गरे 2 इन्टु n 2n डिभाइडेड बाइ 3 माइनस यो 2 इन्टु 1 2 अनि 3 इन्टु 9 है 9 3 जा 27 र यो टर्म बाँकी छ 1 माइनस 1 बाई 10 टु द पावर n यति हाम्रो बाँकी रह्यो यति नै हाम्रो सम अफ n टर्म्स अफ दिस सिरिज है हाम्रो सम यति हुन भयो यति हाम्रो कम्प्लिट सोलुसन भयो यसको लागि सकिहाल्छ है गर्न सकिन्छ है ल गर्ने तिमीहरू अब अर्को क्वेशन म गर्दैछु यसको लागि हेर त ल क्वेशन नम्बर हामी 14 गरिसके एकैछिन है 14 अब सर सर हजुर हामी चाहिँ एलसिएम चाहिँ किन लिन चाहिँ नमिलेको 27 र 3 को एलसिएम लिन मिल्दैन लास्टको स्टेपमा यो या त हामीले अगाडि यो एलसिएम लिएर अनि 1 बाई 1 माइनस 1 बाई 10 एन्ड त्यो लेख्न मिल्दैन लास्ट तपाईले एन्सर भनेर लेख्नु भएको लाइन छ नि यो तलको सर यसमा सर हामी एलसिएम लिन मिल्दैन 2/3 लिन मिल्छ त्यही त 2/3 छ अगाडि नै देखिरहेको छ यहाँ त यसलाई मल्टिप्लाई गरेर मैले यहाँ लेखेको छु सर अझ तिमी यसरी यो माइनस कमन लिँदाखेरि यहाँबाट यो प्लस बनाउने यो 1 बाई 10 टु द पावर n माइनस 1 गर्न मिल्छ बरु है सर प्लस लेख्यो भने त मिल्छ यहाँनिर यसलाई यदि प्लस बनाउँछ भने यो माइनस यहाँबाट कमन लिन्छ भने ठिकै छ माइनस कमन लिन सकिहाल्छ के छैन यहाँ अब माइनस कमन लिन सकिहाल्छ 2n डिभाइडेड बाइ 3 यदि म यहाँबाट माइनस कमन लिन्छु भने माइनस र यो माइनस गएर प्लस बन्छ है 2/27 अब यसमा 1 बाई 10 टु द पावर n अनि माइनस 1 हुन जान्छ अब यसरी मिलाउँछौ भने यो यसरी मिल्न जान्छ यहाँ प्लस अनि हामीले निकालेको एन्सर ठिक छ छैन भने चाहिँ कसरी चेक गर्न मिल्छ नि एक्जामतिर हैन हाम्रो त हामी प्रोसेस ठिक छ भने हाम्रो एन्सर पनि त ठिक छ हैन क्याल्कुलेसन हाम्रो प्रोसेस र क्याल्कुलेसन ठिक हुनु पर्यो अरु के छ र हाम्रो एन्सर त सही नै आउँछ कुनै स्टेप पनि भनेर कि जस्तो माथिको एन्सरसँग तलको यो मिल्छ चेक गर्न मिल्छ मिल्दैन 1/10 छ नि n को ठाउँमा 1/10 त्यो फर्स्ट टर्म हालेर त्यसरी निकाल्न मिल्छ मिल्दैन चेक गर्न कहाँनिर जस्तो नि हाम्रो यो क्वेसनमा टर्म द्याट छ नि तपाईले लेट गर्नु भएको छ नि 1/10 प्लस 1/100 प्लस 1/1000 यो सर के गर्ने भन त्यसमा t1 भने 1/10 हाल्यो अनि त्यो हाम्रो n को ठाउँमा हाल्यो भने एन्सर इक्वल आउँछ आउँदैन त्यसरी चेक गर्न मिल्छ हुँदैन तपाईले सोधे कि हैन यो त n टर्म छ लास्ट टर्म दिएको छैन त्यो n वटा टर्म छ है 2n टर्म्स भनेको छ त्यो लास्ट टर्म दिएको छैन ए हस् सर अब हामी 14 क्वेशन नम्बर 14 गरौँ दुई तीनवटा क्वेशन छ सकाइहालौँ फास्ट क्वेशन नम्बर 14 मा हामी हेरौँ ल क्वेशन नम्बर 14 को ए मा यहाँ द सम
of three numbers in GP is 35 and their product is 1000. Find the numbers. Find the numbers भनेको छ है यो हामीले numbers. The sum of three numbers in GP is 35. अब हाम्रो GP मा तीनटा कुनै नम्बर छ त्यसको सम गर्यो भने हाम्रो 35 आउँछ र and their product is र तिनीहरुलाई मल्टिप्लाई गर्यो भने तीनटै नम्बरलाई मल्टिप्लाई गर्यो भने हाम्रो त्यसको मल्टिप्लिकेसन भनेको प्रोडक्ट भनेको 1000 आउँछ। त्यस्तो छ भने त्यो तीनटा नम्बर के छ हामीले त्यो नम्बरहरु फाइन्ड आउट गर्नु छ है। र अब हेर यहाँ के भनेको छ सम अफ थ्री नम्बर्स इन जीपी। अब कुन तीनटा नम्बर्स जुन हाम्रो फर्स्ट भिडियोमा हामी भनेको थिए है त्यो लेखाइदिएको पनि छु। त्यहाँ कुन नम्बर जीपी मा हामी लेट गर्न सक्छौं तीनटा नम्बर्स त्यो हामी लेट गर्छौं। लेट a by r a and a r b three numbers in gp है such that अब यो कस्तो छ त तिनीहरुको सम कति छ 35 छ भनेको a by r plus a r को भ्यालु हाम्रो 35 छ भने हजुर के रे a कमा a सर ar a अनि ar स्क्वायर लेट गर्न मिल्दैन सर। अब हाम्रो यस्तै लेट गर्नु भनेको एउटा अगाडिको एउटा पछाडीको हामी गर्छौं जुन हाम्रो फर्स्ट टर्म हुन्छ नि फर्स्ट टर्म हुन्छ एउटा अगाडि जाने एउटा पछाडी जाने त्यस्तो हामी लेट गरेको हुन्छौं है जनरली र हामी त्यस्तै गर्दै आइराछौं अहिलेसम्म है। अर्को अब त्यो गर्दाखेरि हेर यदि भइराछ भने ठिकै छ नत्र हामी पहिलादेखि सुरुदेखि नै हामी त्यस्तै लेट गर्दै छौं है। एउटा अगाडिको जुन फर्स्ट अगाडिको मेरो सर हजुर यसरी पनि मेरो आन्सर आएको छ। ठीक छ त्यस्तो गर्दा पनि हुन्छ तर हामी जनरली हाम्रो प्रोसेसमा भनेको यस्तै छ है एउटा अगाडिको लिने एउटा पछाडीको लिने त्यस्तै हामी जनरली गरेको हुन्छ। तिमीहरु पनि त्यस्तै लेट गर्ने है यो यस्तै लेट गर तिमीहरु पनि किनभने हाम्रो सुरुदेखि नै यस्तै लेट गरेको छ सबै राइटरहरु पनि त्यस्तै गरेको छ है त्यही भएर हामी यस्तै लेट गर्छौं। ल यस्तो हाम्रो एउटा भयो यस्तो र फेरि के भनेको छ एन्ड देयर प्रोडक्ट इज 1000 भनेको छ है भनेको सेकेन्ड अगेन हाम्रो के भनेको छ यो तीनटैको प्रोडक्ट भनेको a by r into a into ar हेर यहाँ हामीलाई कति सजिलो हुन्छ निकाल्नलाई त्यही भएर यसरी हामी सपोज गर्छौं भने क्याल्कुलेसन गर्न सजिलो हुन्छ। हुन त त्यस्तो पनि हुन्छ है तर अलिकति क्याल्कुलेसन गर्न गाह्रो हुन्छ त्यही भएर हामी जनरली यस्तै सपोज गरेको हुन्छ। अब हेर त्यसमा केही गाह्रो हुँदैन त्यो निकाल्नलाई r र r क्यान्सल गर्न मिल्छ हैन र a into a भनेको a क्यूब इक्वल टु यो 1000 हुने भयो र a को भ्यालु कति हुन्छ 10 हैन हेर त यहाँ a क्यूब इक्वल टु 10 को पावर 3 गर्दाखेरि a इक्वल टु कति आयो 10 आयो हैन के प्रब्लम भयो निकाल्नलाई a को भ्यालु केही भएन है। अब हामी यो a को भ्यालु इक्वेसन 1 मा हाल्छौं भने हाम्रो आन्सर आउँछ हेर त यहाँ putting the value of a in equation 1 now using putting the value of 1 putting the value of a in equation 1 इक्वेसन 1 मा हाल्छौं भने हेर यो a को भ्यालु कति छ यहाँ 10 छ हैन 10 छ a को भ्यालु 10 छ 10 डिवाइडेड बाइ r plus 10 plus 10r is equal to 35 हुने भयो है। और 10 प्लस यो r ले मल्टिप्लाई गर्यो भने 10r प्लस यो 10r into r गर्यो भने 10r स्क्वायर र यो r लाई यहाँ मल्टिप्लाई गर्दैछ यतातिर गयो भने 35r हुने भयो हैन।
अब यो 10r² छँदैछ यहाँनिर हैन 10r र यो 35r लाई यतातिर शिफ्ट गर्छु भने यो प्लसमा छ यतातिर आयो भने माइनसमा हुन्छ र 35 माइनस 10 हुन जान्छ हैन यो माइनसमा यतातिर आउँदाखेरि यो प्लसमा छ 10r यो माइनसमा 35 हुन्छ र त्यही भएर 35 बाट 10 घटायो भने कति 25r हुन जान्छ माइनस हैन अनि प्लस 10 is equal to 0 र यहाँबाट हामी r को भ्यालु निकाल्छौं हेर त यो 5 त सबैमा कमन आउन सक्छ 5 कमन लिया त 5 कमन लियो भने यो कति बाँकी रहन्छ 5 2 ज 10 r² minus 5 r plus 2 is equal to 0 और म यहाँ लेख्छु है और यो 5 लाई यतातिर गयो भने 0 बन्छ त्यही भएर हामी यहाँ 2r² minus 5r plus 2 is equal to 0 हुन गयो र यसपछि हामी यहाँ मिड टर्म फ्याक्टराइजेसन गर्छौं अथवा फर्स्ट इन्टु लास्ट पनि भन्छ त्यो गरौँ अब यहाँ और यो 2r² यहाँ हामी -4r अनि -r गर्यो भने यो जोड्यो भने 4r -4r -r -5r र यो दुईटालाई मल्टिप्लाई गर्छौं भने हाम्रो कति हुन्छ 4r² यो दुईटालाई फेरि मल्टिप्लाई गर्यो भने प्लस 4r² पुग्नु पर्यो र त यहाँ 4r - 4r -r इन्टु गर्यो भने प्लसमा 4r² जुन यहाँ छ हामी यसरी यसलाई फ्याक्टराइज गर्न सक्छौं जुन मिड टर्म छ यो -5r यसरी दुईटा टर्ममा हामी फ्याक्टराइज गर्न सक्छ है त्यसलाई हामी के भन्छौं फर्स्ट इन्टु लास्ट है अथवा मिड टर्म फ्याक्टराइजेसन यसरी हामी यसलाई फ्याक्टराइजेसन गर्ने अनि प्लस 2 is equal to 0 और यहाँ 2r कमन आउँछ 2r कमन आयो भने यसमा r अनि माइनस यसमा कति 2r कमन आइसकेपछि 2 माइनस r माइनस 2 है यसरी हामी लेख्न सक्छौं र यहाँ r - 2 र r - 2 दुईटैमा छ कमन आउँछ और r - 2 इन्टु यसमा बाँकी रह्यो कति 2r यसमा बाँकी -1 is equal to 0 अब आइदर हामी आइदर r - 2 is equal to 0 लेख्यो भने r is equal to 2 नगयो और 2r - 1 is equal to 0 हुँदाखेरि 2r is equal to 1 और r is equal to 1/2 है r को भ्यालु हामी फाइन्ड आउट गरे r is equal to 2 र r is equal to 1/2 therefore r is equal to 1/2 and 2 यो दुईटा हामी भ्यालु फाइन्ड आउट गरे r को भ्यालु अब हामीले a को भ्यालु पनि फाइन्ड आउट गरिसकेका छौं हैन र r को भ्यालु पनि फाइन्ड आउट गरिसकेका छौं अब हामी त्यो तीनटा नम्बर फाइन्ड आउट गर्न सकिहाल्छौं त्यो तीनटा नम्बर के थियो भनेर हामी लेख्न सकिहाल्छौं अब है क्याल्कुलेट गर्न सकिहाल्छौं अब त्यो हामी क्याल्कुलेट गर्दैछौं एकछिन हेरौँ त अब हेर यो a को भ्यालु हाम्रो कति आएको थियो a को भ्यालु 10 आएको थियो र r को भ्यालु यो एकचोटी 1/2 र एकचोटी 2 आएको छ हैन यस्तै हाम्रो आएको छ ल when a is equal to 10 and r is equal to 1/2 then the three numbers a by r a and ar will be a भनेको हाम्रो कति त a भनेको 10 डिवाइडेड बाइ r को 1/2 a भनेको 10 र r को 10 into 1/2 that is यो कति हुन गयो 20 10 into 2 20 10 and 5 to the 10 5 if a is equal to 10 r is equal to 1/2 then our three numbers are in GP is 20 10 and 5 अर्को के छ अर्को यदि म r is equal to 2 हाल्यो भने के हुन्छ हेरौ when
r is equal to अथवा a is equal to 10 and r is equal to 2 हुँदाखेरि the three numbers are के कुन जान्छ हेर a by r थियो a r थियो that is a भनेको 10 divided by 2 10 र 10 into 2 यो कति हुन गयो 5 10 and 20 हामीले when a is equal to 10 and r is equal to 1/2 राख्दाखेरि हाम्रो तीनटा नम्बर के हुन गयो 20 10 र 5 त्यस्तै यदि म a is equal to 10 and r is equal to 5 हाल्छु भने त्यो हाम्रो जुन सपोज गरेको थियो त्यो तीनटा नम्बर a by r a र a r त्यो हाम्रो कति हुन गयो 5 10 र 20 हुन जान्छ है ल यति हाम्रो यसको कम्प्लिट सोलुसन भयो र अर्को क्वेशन हेरौं अब हामी यसकै 14 को बी नम्बर हामी क्वेशन गर्दै छौं यहाँ बी मा हाम्रो के छ क्वेशन यहाँ हेरौं the first term of gp is 27 and its eighth term is 1/81 then find the sum of its first 10 terms 10 वटा टर्म्सहरुको यहाँ सम निकाल्नु छ त्यो जीपी को र यहाँ फर्स्ट टर्म दिएको छ 27 र 8th टर्म दिएको छ 1/81 र यहाँबाट हामी a र r को भ्यालु निकाल्छौं र हामी सम s10 निकालेका छौं हाम्रो क्याल्कुलेसन आउँछ हेर त सोलुसन यहाँ दिएको छ फर्स्ट टर्म अफ जीपी इज फर्स्ट टर्म यहाँ दिएको छ है फेरि फर्स्ट टर्म दिएको छ के छैन r निकालेको छ है फर्स्ट टर्म a is equal to 27 दियो 8th term that is t8 दियो हाम्रो 1/81 sum of first 10 term s10 निकाल्नु छ है हामीलाई s10 निकाल्नु छ र s10 अब हेर यहाँबाट हामी हेरौं we have t8 is equal to a r to the power 7 है हाम्रो यो हुन्छ t8 दिएको छ 1/81 is equal to a को भ्यालु कति छ हामीसँग 27 र इन्टु r को भ्यालु r को पावर 7 r को भ्यालु निकाल्नु छ है अब यो 27 यहाँ आउँछ और r को पावर 7 is equal to 1/81 into 27 और r to the power 7 is equal to 1/3 को पावर 4 गर्यो भने कति आउँछ 3 को पावर 4 गर्यो भने 3 3 जा 9 3 जा 27 3 जा 81 3 को पावर 4 गर्यो भने 81 आउँछ र 3 को पावर 3 गर्यो भने 27 आउँछ है और r पावर 7 is equal to 1/3 को पावर 4 plus 3 7 हुन जान्छ हेर पावर सेम भएपछि बेस र बेस पनि सेम हुन्छ है त्यही भएर r is equal to 1/3 लेख्न भयो नाउ हेर यो r को भ्यालु 1/3 लेस देन 1 छ त्यही भएर हामी अब फर्मुला के युज गर्छौं एसएन को नाउ we have s10 is equal to a into r to the power 1 minus r to the power n divided by 1 minus r sn को भ्यालु हाम्रो हुन्छ यो sn को भ्यालु यो फर्मुला और sn s10 निकाल्नु छ हामीले है s10 निकाल्नु छ यहाँ a को भ्यालु हामीसँग छ a को भ्यालु कति छ यहाँ 27 यहाँ 27 into 1 minus r को भ्यालु हामी 1/3 यहाँ निकाल्छौं 1/3 यसको पावर n भनेको 10 n भनेको यसको पावर 10 है डिवाइडेड बाइ r 1 minus r को भ्यालु कति छ 1/3 हालौं यहाँ ल यो गरिसकेपछि अब यहाँ हेर 27 minus 1 minus 1/3 को पावर 10 लेख्न सक्यो हैन डिवाइडेड बाइ यो 3 minus 1 भनेको 2 डिवाइडेड बाइ 3 है और यो माथि जान्छ हाम्रो कति हुन्छ
यहाँ 81 डिवाइडेड बाई 2 इन्टु 1 माइनस 1/3 को पावर 10 यो हाम्रो कम्प्लिट सोल्युसन भयो यसको भनेको yes10 सम अफ फर्स्ट 10 टर्म्स अफ द जीपी इज 81/2 इन्टु 1 माइनस 1/3 टु द पावर 10 यो हाम्रो यसको कम्प्लिट सोल्युसन भयो ल अब हामी क्वेशन नम्बर 15 हेर्छौं है क्वेशन नम्बर 15 मा के भनेको छ फाइन्ड द 3 नम्बर्स इन जीपी जीपी को 3टा नम्बर्स हामीलाई क्याल्कुलेट गर्नु छ हैन फाइन्ड आउट गर्नु छ whose sum is 14 and whose product is 64 यो क्वेशन 14 को ए गरेको जस्तै छ है तिमीहरु आफै गर यो एकचोटी है प्र्याक्टिस गर गर्न सकिहाल्छ जस्तो लागिराछ 14 को ए गरेको जस्तै छ है अब हामी क्वेशन 16 तिर लाग्छौं र क्वेशन 16 मा हाम्रो के छ पहिले हामी यो क्वेशन नम्बर 16 मा क्वेशन भ्यालु के छ हाम्रो यहाँ क्वेशन के भन्दा छ फाइन्ड द भ्यालु अफ के हामीलाई के को भ्यालु फाइन्ड आउट गर्नु छ सच दैट k + 9 k - 6 and 4 from the 3 consecutive terms of a GP है GP को 3टा consecutive terms k + 9 k - 6 र 4 छ भने हामी त्यो k को भ्यालु फाइन्ड आउट गर्नु छ हामीलाई है हेयर सोलुसन गरौँ यहाँ हेयर द 3 अथवा k + 9 k - 6 4 are the 3 are in GP लेखौँ न in GP है धेरै लेख्नु k + 9 k - 6 4 are in GP therefore र यो GP मा छ भने हाम्रो कमन रेशियो जहाँसुकै पनि इक्वल हुन जान्छ त्यही भएर हामी T2/T1 = T3/T2 लेख्न सक्छौं र त्यहाँबाट हामी के को भ्यालु निकालिहाल्छ है हेर और T2/T1 भनेको k - 6 डिवाइडेड बाइ k + 9 = 4/k - 6 लेख्न सकिहाल्छ यो जीपी मा हुँदाखेरि T2/T1 = T3/T2 गर्न सकिहाल्छ है ल अब हामी k - 6 * k - 6 क्रस मल्टिप्लिकेसन गर्छौं k - 6 होल स्क्वायर = 4 * k + 9 k - 6 भनेको a - b होल स्क्वायर भनेको a स्क्वायर k स्क्वायर माइनस 2ab भनेको 6 * 2 = 12 k है अनि प्लस 36 = 4k + 9 4 जा 36 है यो 36 र यो 36 क्यान्सल हुने भयो अब और k स्क्वायर माइनस 4k र यो माइनस 4k यतितिर आयो भने -4 12 + 4 भनेको 16 हैन 16k = 0 और k कमन लियो भने k - 16 = 0 either k = 0 or k - 16 = 0 k = 16 therefore the value of k is कति हुन गयो यहाँ k = 0 र यहाँ 16 0 and 16 है यो हाम्रो k को भ्यालु 0 र 16 आउने भयो है यो हाम्रो क्वेशन नम्बर 16 को कम्प्लिट सोलुसन छ हैन अब हामी यो क्वेशन नम्बर 17 गर्दैछ अब क्वेशन नम्बर 17 मा पहिला क्वेशन बुझौ के भनेको छ 3 नम्बर्स आर इन एपी एपी को कुनै 3टा नम्बर्स and their sum is 15 तिनीहरुको एपी माको 3टा नम्बर्स को सम 15 दिएको छ है यदि if 139 be added to them है respectively यदि म फर्स्ट टर्म मा 1 सेकेन्ड टर्म मा 3 र थर्ड टर्म मा हामी 9 जोड्यो भने है दे फर्म अ जीपी यति जोडिसकेपछि जुन हाम्रो एपी थियो
त्यो हाम्रो जीपी मा भइहाल्यो फाइन्ड द नम्बर्स अब त्यो तीनटा नम्बर्स कुन कुन थियो है त्यो हामीलाई फाइन्ड आउट गर्न छ अब हामी सोलुसन हेर्छौं यहाँ हेर सोलुसन लेट हामी एपी मा हुँदाखेरि तीनटा नम्बर के सपोज गर्छौ त्यही हेर लेट a minus d a plus d sorry a and a plus d be three numbers in AP such that के भनेको छ their sum is 15 है तिनीहरुको सम कति छ 15 छ त्यही भएर a minus d plus a plus d is equal to 15 हामी लेख्न सक्छौं र यो d माइनस मा छ यो प्लस मा छ क्यान्सल आउट भयो यो a plus a 3a is equal to 15 और a is equal to 5 यो हामीले a को भ्यालु फाइन्ड आउट गरिसके 5 आयो फेरि अर्को कन्डिसन हाम्रो के भनेको छ यहाँ if 1 3 9 be added to them respectively यदि यसमा हामी यसमा 1 यसमा 3 यसमा 9 जोड्यो भने त्यो हाम्रो जीपी मा कन्भर्ट हुन्छ है अगेन a minus d plus 1 है प्लस अथवा यसरी कमा लेखौं न है a मा कति जोड्नु पर्यो 3 a plus 3 and a plus d plus 9 अब यसरी जोडिसकेपछि r in gp यो gp मा भयो अब यसरी गरिसकेपछि अब हामी के गर्न सक्छौ यो हेर त a minus d plus 1 a plus 3 र a plus d plus 9 गर्यो भने यो जोडिसकेपछि हाम्रो त्यो हाम्रो जीपी मा कन्भर्ट भयो यो गरिसकेपछि हाम्रो के गर्नु छ फाइन्ड द नम्बर्स र यो नम्बर्स तीनटा नम्बर जुन छ त्यो के छ हैन त्यो पहिला फाइन्ड आउट गर्नु पर्यो है ल अब गरौ त अब के गर्न सकिन्छ ल यहाँ हेर्नी अब हामी यो जीपी मा हुँदाखेरि हामी के गर्न सक्छौ भनेपछि यहाँ हेर ए को भ्यालु हामी 5 हाल्न सकिहाल्छ त्यसले त्यो हेरेर गर त यहाँ यो 5 minus d plus 1 5 plus 3 अनि 5 plus d plus 9 गरेर गर्न सकिन्छ यो हाम्रो जीपी मा छ भनेर 5 plus 1 6 minus d अनि प्लस सरी यो 5 plus 3 8 अनि हाम्रो 5 और 9 14 plus d are in GP यो GP मा हुँदाखेरि के गर्न सकिन्छ कि T2 by T1 is equal to T3 by T2 गर्न सक्छौ हैन अब और T2 by T1 भनेको 8 divided by 6 minus d is equal to 14 plus d T3 divided by T2 यो गर्न सकिहाल्छ र हामी अब क्याल्कुलेसन गर्दाखेरि हेर त के भइराछ क्रस मल्टिप्लिकेसन गर 8 into 8 अनि यो मल्टिप्लिकेसन यो 6 minus d into 14 plus d is equal to 8 8 64 है यो मल्टिप्लाई गर्यो भने 6 into 14 गर्यो भने कति हुन्छ 14 यो हाम्रो 24 र 84 हैन माइ प्लस 6d अनि माइनस 14d अनि माइनस d स्क्वायर इज इक्वल टु 64 यो भयो हाम्रो ल यो गर्दाखेरि यो सबैलाई यतातिर ट्रान्सफर गरौ त कति हुन्छ और यो d स्क्वायर यो माइनस गर्यो भने 14 बाट 6 घटायो भने कति हुन्छ 8 र 8 माइनस मा छ 8 यतातिर गयो प्लस मा 8d है अनि इज इक्वल प्लस 64 माइनस 84 माइनस गर्यो भने कति हुन्छ 20 हैन -20 अब हामी यहाँ -20 लेख्दियौ
इज इक्वल टु 0 है यति लेख्न सक्यो ल अब हामीले यसलाई फ्याक्टराइज गर्नु पर्यो अघि जस्तै है अब के गरी फ्याक्टराइज गर्न सकिन्छ 10 2 जा 20 हैन फर्स्ट इन्टु लास्ट गरौँ -20 d स्क्वायर र 10 इन्टु 2 गर्यो भने हाम्रो 10 बाट 2 घटायो भने 8 र 10 इन्टु 2 यो 10 प्लसमा र 2 माइनसमा गर्छ हामी d स्क्वायर प्लस 10d माइनस 2d गर्यो भने 8d प्लसमा र यो दुईटा मल्टिप्लाई गर्यो भने -20d स्क्वायर हुन्छ त्यही भएर हामी यसरी फ्याक्टराइज गर्यो और यहाँबाट d कमन ल्याऊ d प्लस 10 माइनस 2 कमन लिन्छ भने d प्लस 10 इज इक्वल टु 0 और d प्लस 10 यसमा पनि छ है अब कमन लिन सकिन्छ d प्लस 10 इन्टु बाँकी रह्यो यसमा d अनि -2 बाँकी रह्यो इज इक्वल टु 0 यसरी हामी d को भ्यालु फाइन्ड आउट गरौँ र a को भ्यालु फाइन्ड आउट गरेकै छ हामी a इज इक्वल टु 5 छ either d plus 10 is equal to 0 d is equal to -10 or d minus 2 is equal to 0 हुँदाखेरि d is equal to 2 when a is equal to 5 हामी निकालिसकेको छ a को भ्यालु and d is equal to 2 हुँदाखेरि है d is equal to 2 हुँदाखेरि then the three numbers are जुन हाम्रो 3 नम्बर्स के थियो a minus d a र a plus d थियो that is हेर a को भ्यालु 5 हाल्दाखेरि 5 minus 2 कति हुन्छ 5 minus 2 3 a को भ्यालु 5 र a को भ्यालु 5 plus 2 कति 5 plus 2 भनेको 7 हो यसरी when a is equal to 5 and d is equal to -10 हुँदाखेरि then the three numbers are हाम्रो 3 नम्बर्स के थियो a minus d थियो a थियो र a plus d थियो र a को भ्यालु 5 हाल्दाखेरि 5 र -10 -10 प्लस में जान्छ प्लस 10 प्लस 5 कति हुन्छ 15 a को भ्यालु 5 र यो 5 माइनस 10 गर्दाखेरि -5 5 माइनस 10 भनेको -5 यो हाम्रो कम्प्लिट सोलुसन भयो यो क्वेशनको लागि है र यसरी हामी एक्सरसाइज 3b आज सकायो अब हामी नेक्स्ट च्याप्टर गरौँला भोलि